सभाका सदस्यहरू तथा महानुभावहरू, नेपालको संविधानले निर्दिष्ट गरेको नागरिक हक र अधिकार रक्षा गरी आर्थिक विकासको माध्यमबाट स्थानीय तहको सरकारलाई सबल र समृद्धि गाउँपालिका निर्माण गर्न आवधिक योजना निर्माण गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोच र लक्ष्यका साथ स्थानीय सरकार क्रियाशील छ। सम्पूर्ण महिला, दलित, जनजाति, अपाङ्ग, आदिवासी, यौनिक अल्पसंख्यक लगायत पिछडिएको वर्गको सहभागितालाई विकासको मूल प्रवाहमा समावेश गराउने स्थानीय सरकार क्रियाशील छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रतिबद्धता रहँदै स्थानीय सरकारलाई सशक्त र सबल बनाउने बाटोमा प्रतिबद्ध रहेको जानकारी गराउँदछु। सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी स्थानीय तहको सर्वाङ्गीण विकास गर्न दृष्टिकोण, गन्तव्य र लक्ष्य सहित स्थानीय सरकार तीव्र गतिमा अगाडि बढाउने अवस्थामा राजनीतिक संक्रमणकालीन अवस्था र मनसुन जन्य विपदको सामना गर्नु पर्दा स्थानीय सरकारको सेवा प्रवाह, विकास, निर्माण लगायतका समग्र गतिविधिहरू प्रभावित भएका छन्। यस विषम परिस्थितिमा स्थानीय सरकारले आगामी वर्षमा हासिल गर्न सक्ने महत्त्वपूर्ण उपलब्धिहरू सम्मानित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। उपस्थित सभाका सदस्यहरू तथा महानुभावहरू, आर्थिक विकास, कृषि तथा पशु उत्पादनमा आधारित अनुदान, बाँझो जग्गामा खेती गरी बापत अनुदान, खसी बोकाको मासुमा आत्मनिर्भर गाउँपालिका सामुदायिक विकासका लागि बाख्रा उद्यमी परियोजनाका कार्यक्रम सञ्चालनमा रहेको महिलाहरूको सहभागितामा सञ्चालित कार्यक्रममा आय आर्जनमा वृद्धि हुनेका साथै क्षमता विकासमा सहजीकरण लगायत कृषि र पशुपालनमा व्यावसायिकीकरण नमुना कार्यक्रम कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाइनेछ। गाई भैँसीमा कृत्रिम गर्भधारण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशु पक्षी फर्म समूह र सहकारीको दर्तामा उल्लेख्य वृद्धि गरिनेछ, जसले गर्दा किसानहरू व्यावसायिक बनाइनेछ। स्याउ र आलुको स्टोरको लागि गाउँपालिकामा भएका शीत भण्डार स्तर उन्नति र आवश्यक स्थानमा निर्माण गरी सञ्चालनमा ल्याइनेछ। दलहन, खाद्यान्न, मौसमी फलफुल जोन र अदुवा पकेट किवी जोन कार्यक्रम सञ्चालन भएको वडाहरूमा व्यावसायिक किसानहरूको आकर्षण बढाउन थप प्रभावकारी नीति अवलम्बन गरिनेछ। कृषि, फलफुल तथा पशुपक्षी उत्पादनको बजारीकरण गरिदिने व्यवस्था मिलाइनेछ। पशु बिमा सेवा कार्यक्रमलाई लागू गरिनेछ। अघिल्लो 5 वर्षमा भएका कामको समीक्षा र आगामी योजनाको बारेमा समन्वय
बैठक गरी शिक्षा, स्वास्थ्य, कृषि र विपद व्यवस्थापनमा संयुक्त रूपमा कार्यक्रम बनाई अगाडि बढ्ने निर्णय गरिएको छ र स्थानीय स्तरमा उत्पादन हुने विभिन्न फलफुलको उचित व्यवस्थापन तथा बजारीकरणका लागि एउटा डिस्टिलरी उद्योग परिकल्पना गरिएको छ, जसको निर्माणको पहल गरिनेछ। सिँचाइ, कृषि, सिँचाइ, गरिबी निवारण तथा पर्यटन प्रवर्धन सम्बन्धी पूर्वाधारको विकासमा साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ व्यवस्थापन भएका खेतीयोग्य जमिनहरूको वर्गीकरण गरी आवश्यक ठुला साना सिँचाइ कार्यक्रमहरू सञ्चालन गरिनेछ। कुलो सिँचाइ, लिफ्ट सिँचाइ, थोपा सिँचाइ र प्लास्टिक पोखरी निर्माण मार्फत सिँचाइ कार्यलाई व्यवस्थित गरिनेछ। पर्यटन क्षेत्र, गङ्गादेव क्षेत्रमा रहेको ऐतिहासिक सुकिदह पर्यटन क्षेत्र विस्तार कार्य थप प्रभावकारी गराइनेछ। ओइलाम डाँडाकाँडेदेखि एक खामे जोड्ने आकाशे पुल निर्माणका लागि सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। एक पर्यटन गन्तव्य छनौट गरी पर्यटन पूर्वाधारको निर्माण गरिनेछ। उद्योग तथा वाणिज्य, घरेलु तथा साना उद्योग विकासका लागि आवश्यक प्रोत्साहन गरिने र स्थानीय उत्पादनको उपभोग र प्रवर्धनमा जोड दिइनेछ। घरेलु तथा साना उद्योग स्थापनाका लागि आवश्यक पर्ने मेसिन तथा औजारमा अनुदान दिइनेछ। परम्परागत रूपमा सञ्चालनमा रहेका साना तथा घरेलु उद्योग अन्तर्गतका आरन, सिलाइ, कटाइ तथा बुनाइ जस्ता अन्य व्यवसायलाई प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र खनिजजन्य उद्योग सम्भाव्यताको खोजी अनुसन्धानका लागि नेपाल सरकार, प्रदेश सरकारसँग समन्वय गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण कार्यालय, शिक्षण संस्था र स्वास्थ्य संस्थाहरूमा खरिद गरिने सम्पूर्ण फर्निचर र फिनिसिङका सामग्रीहरू स्थानीय उत्पादनलाई प्राथमिकता दिइनेछ। साथै नेपाली काठ प्रयोग गरेको फर्निचर सामग्री खरिदका लागि प्राथमिकता दिइनेछ। लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरी युवाहरूलाई बजारको माग र युवाको चाहना अनुसारको सिप विकास तालिम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमसँग साझेदारी गरिनेछ। विगतका वर्षहरूमा प्रदान गरिएको सिप विकास तालिम प्राप्त व्यक्तिहरूलाई मूल्याङ्कन गरी आवश्यकता अनुसार पूर्ण ताजगी तालिम सञ्चालन गरिनेछ। दलित, महिला, अपाङ्ग र जनजातिहरूद्वारा सञ्चालित घरेलु उद्योगको लागि अनुदानमा प्राथमिकता दिइनेछ। सहकारी तथा वित्तीय क्षेत्रमा एक घर एक सहकारी सदस्यताको नीति अनुरूप सहकारी मार्फत नै गरिबी निर्मूल गर्न विशेष पहल गरिनेछ। सहकारी खेती महिलाहरूद्वारा सञ्चालित सहकारी एवं उत्पादनमूलक सहकारीद्वारा सञ्चालित कार्यक्रमलाई प्राथमिकतामा राखी प्रोत्साहन गरिनेछ।
सहकारी संस्थाको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाका सहकारी र निजी क्षेत्रको सहकारीमा कृषिजन्य उपजको बजारीकरण गरिनेछ। दैनिक उपभोग्य वस्तुलाई सहजै र सुलभ मूल्यमा उपलब्ध गराउनको लागि प्रत्येक वडामा सहकारीहरू मार्फत सुपथ मूल्य पसल सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइनेछ। सहकारीहरूद्वारा सञ्चालित गरिने कृषि फर्मका लागि अनुदानको व्यवस्था गरिनेछ। कृषि बिउ बिजन सिपमूलक तालिम जस्ता जीवन स्तर उकास्ने रोजगारमूलक कार्यक्रमहरू गाउँपालिका भित्रै सञ्चालनमा गरिनेछ। पशुपालन व्यवसायलाई आधुनिक बनाउन प्रत्येक वडामा कृषक समूह बनाई पशुपालक कृषकलाई कृषि कला भकारो वा गोठ व्यवस्थापन गर्न र उन्नत जातका गाई भैँसी बाख्रा बङ्गुर पाडा उत्पादन कार्यका लागि पशु शाखासँग समन्वय गरी स्थानीय सहकारी मार्फत तालिमको व्यवस्था र सहुलियत कर्जा उपलब्ध गराउन पहल गरिनेछ। उत्पादित पशुपालन व्यवसायलाई खरिद बिक्री गर्न गाउँपालिका भित्र सार्वजनिक जग्गाको व्यवस्था गरी उत्पादित वस्तु बजारीकरण गर्न प्रत्येक वडाहरूको पाइक पर्ने स्थानमा हाट बजारको व्यवस्था मिलाइने छ। मासुजन्य वस्तु बेचबिखन गर्न सुपथ सफा मासु पसल खोली बजार व्यवस्थापन गरी आय आर्जन गर्न चाहने मासु व्यापारीहरूलाई रु 1 लाखसम्मको बिना धितो भौतिक व्यवस्थापन कर्जा स्थानीय सहकारी मार्फत उपलब्ध गराइनेछ। ज्याला मजदुरी गर्ने व्यक्ति रकर्मी सिकर्मी तथ्याङ्क सङ्कलन गरी परिचय पत्र लागू गर्दै चोटपटक सहितको दुर्घटना बिमा पहिलो वर्षबाटै लागू गरिनेछ। स्थानीय स्तरबाट उत्पादन गरिने वस्तुहरूको सेवा खरिद बिक्रीलाई ध्यानमा राखी स्थानीय उत्पादित वस्तुबाट उत्पादन हुने सामग्रीमा गाउँपालिका मार्फत लिइने करमा छुट गरिनेछ। गाउँपालिका भित्र सञ्चालित सबै पसलहरूलाई करदाता सेवा कार्यालयमा दर्ता अनिवार्य गरिनेछ। सामाजिक विकास तर्फ र शिक्षा आवश्यक अभिभावक विहीन विद्यार्थीहरूका लागि आवासीय विद्यालय र माध्यमिक तहसम्म अध्ययनको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिइनेछ। व्यावसायिक तथा प्राविधिक शिक्षालाई जोड दिँदै एक माध्यमिक विद्यालय एक प्राविधिक धार सञ्चालन गरिनेछ। कृषि विषय अध्ययनरत कक्षा 11 र 12 को विद्यार्थीहरूलाई प्रत्येक विद्यार्थीको घरमा टनेल निर्माण गरी व्यावहारिक शिक्षाको लागि विशेष कार्यक्रम ल्याइनेछ। दलित जनजाति विभिन्न सहित परिवार र द्वन्द्व पीडित परिवारका छोराछोरीहरूका लागि प्राविधिक शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। हरेक सामुदायिक आधारभूत विद्यालयको सुरक्षाको लागि पर्खाल तथा तारबारको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि शिक्षकहरूको तालिम, विद्यालयको भौतिक संरचना, खानेपानी, सरसफाई, अभिभावक शिक्षा लगायतका
कार्यक्रमहरू सञ्चालन गरिनेछन्। जीवनमा शिक्षाको औपचारिक सुरुवातको रूपमा रहने बाल शिक्षालाई स्थानीय विद्यालयको मातहतमा ल्याई रोचक ज्ञानवर्धक र नमुना बनाइनेछ। विद्यालयको स्तर वृद्धि गर्दै नमुना विद्यालय बनाउनको लागि आवश्यक आर्थिक तथा भौतिक व्यवस्थापन गरिनेछ। शिक्षक अनुयोगीकरण तथा विद्यार्थी उत्प्रेरणा कार्यक्रमहरू सञ्चालन गरिनेछ। गापा अनुदान सामुदायिक विद्यालयहरूलाई आवश्यकताका आधारमा नजिकको विद्यालयमा गाभ्ने र दरबन्दी मिलान गरिनेछ। सामुदायिक सिकाइ केन्द्रलाई सूचना प्रविधि पूर्वाधार सहितको शैक्षिक सूचना केन्द्रको रूपमा विकास गर्न कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। गङ्गादेव गाउँपालिका भित्र रहेका सामुदायिक विद्यालय कार्यरत शिक्षक कर्मचारी तथा विद्यालयलाई प्रोत्साहनका लागि वार्षिक विश्व साक्षरता दिवसको अवसरमा 5-5 जनाका दरले सम्मानित गरिनेछ। गङ्गादेव गाउँपालिका भित्र स्थायी रूपमा बसोबास गर्ने अभिभावकका छोराछोरीलाई प्राविधिक तथा औपचारिक उच्च शिक्षा MBBS, MPhil, PhD, इन्जिनियरिङ कृषि विज्ञान अध्ययन गर्ने विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ। विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान तथा विकासलाई प्रोत्साहन तथा प्रवर्धन गर्दै आवश्यक अनुसन्धान केन्द्रको स्थापनालाई प्राथमिकता दिइनेछ। स्वास्थ्य प्रत्येक व्यक्तिलाई आधारभूत स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित गरिने छैन। साथै गर्भवती र सुत्केरीलाई गाउँपालिका भित्रका स्वास्थ्य चौकीमा पुर्याउन निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइने। गर्भवती महिलाहरूको परिवारका लागि गर्भवती पोषण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। समाजमा रहनुभएका ज्येष्ठ नागरिक र 15 वर्ष मुनिका बालबालिकाहरूलाई वर्षको 2 पटक निःशुल्क स्वास्थ्य जाँचका लागि प्रत्येक वडा स्वास्थ्य चौकी मार्फत व्यवस्था मिलाइनेछ। निःशुल्क घुम्ती स्वास्थ्य सेवा औषधि वितरण साथै एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइनेछ। नागरिक आरोग्य सेवा केन्द्रलाई थप व्यवस्थित गरी सबै गाउँपालिकाका नागरिकको पहुँचमा हुने गरी आवश्यक बजेट विनियोजन गरी सेवालाई विस्तार गरिनेछ। माध्यमिक विद्यालयहरूमा योग तथा आयुर्वेद शिक्षा सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थालाई व्यवस्थित र प्रविधियुक्त बनाउँदै लगिने छ। स्वास्थ्य कर्मीहरूका लागि क्षमता अभिवृद्धि गर्नका लागि विभिन्न तालिमहरू सञ्चालन गरिनेछ। गङ्गादेव गाउँपालिका भित्र कम्तीमा पनि 15 शय्याको पालिका अस्पतालको स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका भित्र आपतकालीन बिरामीहरूको ओसार पसार गर्नका लागि गाउँपालिकाको आन्तरिक स्रोतबाट एम्बुलेन्स खरिद गरी सर्वसुलभ सेवा प्रदान गरिनेछ। प्रत्येक गाउँ टोलमा स्वास्थ्य महिला स्वयं सेविका मार्फत आधारभूत औषधिहरू उपलब्ध गराइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरिनेछ। परिवारबाट बिछोड भएका बेसहारा सडकमै जीवन बिताउने
मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको उद्धार गरी परिवारसँगको पुनर्मिलन गर्ने कार्यको थालनी गरिनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण शिविर र सहायता सामग्री वितरण कार्यक्रमहरू क्षेत्रगत रूपमा सञ्चालन गरिनेछ। 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको घरमै स्वास्थ्य परीक्षण 4 महिनामा गर्न व्यवस्था मिलाइनेछ। सबै पालिकावासीहरू स्वास्थ्य रहने वातावरण सिर्जना गर्न ग्रामीण स्वास्थ्य क्लिनिक मार्फत सम्पूर्ण पालिकावासीहरूलाई निःशुल्क रूपमा ब्लड प्रेसर र सुगर परीक्षण गर्ने व्यवस्था मिलाइदिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा न्यूनीकरणका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछन्। कानुन सहायता उपलब्धि गराइने तथा कानुनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सहयोग गरिनेछ। लक्षित वर्ग, महिला, दलित, अपाङ्ग जनजाति, बालिका, ज्येष्ठ नागरिक कार्यक्रम सशक्तिकरणमा ध्यान दिँदै वैकल्पिक शिक्षा, आय आर्जन तथा विभिन्न कला र संस्कृति झल्किने कार्यक्रममा जोड दिइनेछ। बस्ती स्तरमा गठन भएका टोल विकास संस्था महिला आमा समूहलाई सामाजिक विषय जातीय रूपमा हुने छुवाछुत अन्त्य गर्नका लागि प्रभावकारी ढङ्गले परिचालन गरिनेछ। साथै विभिन्न तालिमहरूको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसाबाट पीडित महिलाहरूको पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा हुने बाल विवाह, छुवाछुत र जातीय भेदभाव लगायतका विकृति अन्त्य गर्न विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा स्तरबाट समाधान हुन नसकेका विवादहरूलाई गाउँ स्तरीय मेलमिलाप तथा सहजीकरण समिति मार्फत मेलमिलाप गराइनेछ। मेलमिलाप तथा सहजीकरण समिति मार्फत मेलमिलापत्र गर्न नसकेका विवादहरू न्यायिक समिति मार्फत न्याय निरूपण गरिनेछ। न्याय सम्पादनको कामलाई छिटो सजिलो चुस्त बनाइनेछ। सबै वडा कार्यालयहरूमा मेलमिलाप केन्द्रको स्थापना गरिएको छ र तालिम प्राप्त मेलमिलापकर्ताहरूबाटै विवादको समाधान गरिनेछ। थप प्रभावकारी गराइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने हरेक किसिमका कार्यक्रमहरूमा समावेशीकरणको नीति अवलम्ब गरिनेछ। शहीद तथा द्वन्द्व पीडित परिवार लक्षित विविध कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। अपाङ्गहरूले सञ्चालन गर्ने उद्यमी व्यवसायमा आवश्यक पर्ने मेसिन औजारमा 80% अनुदानको व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाइ, लामो समयदेखि गङ्गादेवीवासीले भोग्दै आएको स्वच्छ पिउने पानीको समस्यालाई समाधान गर्न हरसम्भव प्रयास गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई प्राथमिकता राखी सञ्चालन गरिनेछ। गाउँपालिकाका सम्पूर्ण वडाहरूमा पूर्ण सरसफाइ अभियान सञ्चालन गरी पूर्ण सरसफाइ टोल घोषणा गरिनेछ। प्रत्येक वडामा वडा स्तरीय फोहोर मैला व्यवस्थापन समिति गठन गरिनेछ। विभिन्न गैर सहकारी संस्थाहरू
सँग खानेपानी तथा सरसफाई सम्बन्धी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा खेलकुद बेरोजगारी अन्त्य गर्न युवालाई उद्यमशीलता व्यावसायिक तथा सिपमूलक तालिमको व्यवस्था गरिनेछ। साथै युवाहरूद्वारा सञ्चालन गरिएका व्यवसायलाई प्रोत्साहन गरिनेका लागि विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा उद्यमशीलता सिप तथा तालिम विकास केन्द्रको स्थापना गरी सञ्चालन गरिनेछ। सामाजिक विकासका लागि युवाहरूको परिचालन गरिनेछ। गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगितालाई पुनरावलोकन गरी अन्तर्विद्यालय र वडा स्तरीय खेलकुद आयोजना गरी उत्कृष्ट खेलाडी उत्पादन गरिनेछ। गाउँपालिकामा एउटा खेल मैदान कवर हल स्थापना गरिनेछ। साथै एक खेल मैदान निर्माण गर्न पहल गरिनेछ। स्थानीय कला भाषा धर्म संस्कृति प्रवर्धन पुरातात्विक सम्पदाहरूको संरक्षण गरिनेछ। ऐतिहासिक धार्मिक सांस्कृतिक भौतिक तथा अभौतिक सम्पदाहरूको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरू सुकिदह क्षेत्रको पूर्वाधार विकास प्रसारमा विशेष जोड दिइनेछ। गाउँपालिकाको पहिचान झल्किने ऐतिहासिक महत्त्वका वस्तुहरू प्रदर्शन गरिनेछ। गाउँपालिकाका चारैतर्फका सिमानामा स्थानीय कला तथा संस्कृति झल्किने गरी प्रवेशद्वार निर्माण गरिनेछ। गङ्गादेव गाउँपालिकाका भित्र हुने विभिन्न कला भाषा संस्कृति मठ मन्दिर संरक्षण प्रवर्धन र विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्वाधार विकास सडक तथा यातायात ग्रामीण यातायात सेवालाई प्रभावकारी बनाउन गाउँपालिका केन्द्रसम्म जनता प्रत्यक्ष सेवा दिने र उत्पादनसँग जोड्ने यातायात सेवा सुचारू गर्न सबै वडा कार्यालय गाउँपालिका छिमेकी पालिका र सदरमुकामसँग जोड्ने मार्गहरूको आवश्यकता अनुसार सडक विस्तार तथा स्तर उन्नत गरिने 12 महिना सवारी साधन चल्न सक्ने बनाइनेछ। गाउँपालिका र वडा स्तरीय योजना तर्जुमाका क्रममा तत्कालीन अल्पकालीन र दीर्घकालीन योजनाहरू छनौट गरी ल्याइएको छ। सङ्घीय सरकार र प्रदेश सरकारबाट गाउँपालिकाभित्र निर्माण हुने सडक आयोजनाहरूको अनुगमन र निर्माण कार्यलाई सहजीकरणको लागि समन्वय गरिनेछ। यातायात भवन तथा अन्य पूर्वाधार विकासका गुरु योजना DPR अनुसार नयाँ निर्माण स्तर उन्नत र प्राथमिकीकरण गरिनेछ। उक्त कार्यको लागि आवश्यक पर्ने बजेट विनियोजित गरिनेछ। कपुरकोट जिनावाङ राँक सडक खण्ड मोटर बाटोलाई थप स्तर उन्नत गरिनेछ। हाल सञ्चालनमा रहेका सडकहरूको स्तर उन्नति गरिनेछ। नयाँ ट्र्याक खोल्ने कार्यलाई आवश्यक बाहेक निरुत्साहन गरिनेछ। कुइनेउटा फुलबास बथान छेरा हुँदै जलछिङ्गे मोटर बाटोलाई थप स्तर उन्नति गर्न सङ्घ र प्रदेशमा पहल गरिनेछ। झ्याम सानडाँडा पाहापानी दलछिङ्गेदेखि खौला जोड्ने मोटर बाटो स्तर उन्नति गरिनेछ। मूलखोला साउने पानी हुँदै
खर्सुबास जोड्ने मोटर बाटो निर्माणका लागि पहल गरिनेछ। सुकोडाल जायचौर खौला मोटर बाटो निर्माण गरिनेछ। घरती गाउँ जायचौर खौला मोटर बाटो निर्माण गरिनेछ। गुरासे हुँदै पुल कालापोखरा हुँदै रुकुम जोड्ने मोटर बाटो निर्माणको लागि पहल गरिनेछ। ओइलाम भिजाबाङ जोड्ने दामखु खोला जोड्ने पुल बनाइनेछ। चाख्ले पातल नाउली गोटी खोला मेलडारी हुँदै घरती गाउँ मोटर बाटोलाई सुधार गरिनेछ। सुका वडाल खोलामा वर्षातमा निकै शास्ति भएकोले पुल निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। माडी रिजाबाङ दामखु धपरी तिमीले राँक स्वास्थ्य चौकी हुँदै रुकुम जोड्ने मोटर बाटो निर्माण गरिनेछ। घरती गाउँदेखि सुको वडालसम्मको मोटर बाटो निर्माणको लागि सङ्घ र प्रदेशमा पहल गरिनेछ। सञ्चालित सडकहरूमा आवश्यक पुलहरूको निर्माणका लागि सङ्घ र प्रदेशसँग समन्वय गरिनेछ। दैनिक रूपमा सवारी साधन चल्ने सडकहरूमा सडक मजदुरको व्यवस्था गरिनेछ। सडकको छेउछाउमा आवश्यक प्रतीक्षालयहरू निर्माण गर्दै गइनेछ। गाउँपालिकाको सम्पूर्ण 7वटै वडालाई एक आपसमा जोड्ने गरी एउटा चक्रपथ रिङ रोडको स्थापना गरिनेछ। रणनीतिक महत्त्वका सडकहरूको विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। निर्माणाधीन पुलहरूको समयमै सम्पन्न गर्नका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाबाट निर्माण गर्न नसकिने झुलुङ्गे पुलहरूको लागि सङ्घीय सरकार र प्रदेश सरकारमा सिफारिसका साथ पहल गरिनेछ। भवन तथा शहरी विकास गाउँपालिकाको मापदण्ड अनुसारको सुविधा सम्पन्न पालिका र वडा कार्यालय भवनहरू निर्माणका लागि सङ्घीय सरकारसँग साझेदारीमा निर्माण कार्यलाई अगाडि बढाउनको लागि प्रक्रिया अगाडि बढाइनेछ। सुरक्षित आवासका लागि निजी तथा सार्वजनिक भवन निर्माणको लागि भवन आचार संहिता लागू गरिनेछ। आधारभूत ओइलामको 2 कोठे भवन निर्माण गरिनेछ। सुरक्षित आवास कार्यक्रम अन्तर्गत जस्ता पाता लगाउने कार्यक्रम सम्पन्न गरी गाउँपालिकालाई खरको छानो मुक्त घर भएको गाउँपालिका घोषणा गरिनेछ। जनता आवास अन्तर्गत प्रदेश सरकारको सहयोगमा घरबार विहीनलाई घर बनाउने कार्यक्रमलाई आवश्यकता समन्वय र सहजीकरण गरिनेछ। विद्युत नपुगेका बस्ती र घरहरूमा विद्युतीकरणका लागि नेपाल विद्युत प्राधिकरणसँग निर्माण कार्यलाई छिटो र छरितो बनाउनका लागि पहल गरिनेछ। उज्यालो गाउँपालिका घोषणा कार्यक्रमको आवश्यकता तयारी गरिनेछ। सूचना तथा सञ्चार गाउँपालिकाभित्र हुने गरेका तथा भएका कामको विवरण समावेश गरी वार्षिक रूपमा गाउँपालिका बुलेटिनको प्रकाशन गरी आम नागरिकलाई जानकारी गराइनेछ। गुणस्तरीय इन्टरनेट र टेलिफोन सेवालाई आम नागरिकको पहुँचमा पुर्याउनका लागि गाउँपालिकाभित्र रहेका वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी लगायतका महत्त्वपूर्ण स्थानमा फ्री वाइफाईको व्यवस्था गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन
सामुदायिक वनहरूको सञ्जाल बनाई सामुदायिक वनबाट हुने आम्दानीलाई आय आर्जन तथा गरिबी निवारणको क्षेत्रमा लगानी गर्न प्रेरित गरिनेछ। विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दा दिगो विकास सहितको वन पर्यावरणमा ध्यान दिइनेछ। हरियाली प्रवर्धन गर्ने तथा प्राकृतिक सुन्दरता कायम गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। वृक्षारोपण, तटबन्धन, खोला नियन्त्रण तथा जलवायु अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक नर्सरी स्थापनाका लागि जोड दिइनेछ। चरण व्यवस्थापन, डढेलो र प्रकोप नियन्त्रणका लागि वन संरक्षण सम्बन्धी कार्यक्रमहरू समन्वयात्मक ढङ्गबाट गरिनेछ। वन्यजन्तुबाट हुने मानवीय तथा कृषि क्षेत्रमा हुने क्षतिलाई न्यूनीकरण सम्बन्धी कार्यक्रम गरिनेछ। वातावरण, गाउँपालिकाबाट सञ्चालन हुने ठुला आयोजनाका लागि वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा निर्माण कार्य अगाडि बढाइनेछ। सडक निर्माण गर्दा वातावरण संरक्षणमा विशेष जोड दिइनेछ। सार्वजनिक स्थलमा वृक्षारोपण गरी वातावरण संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक स्थलहरू, विद्यालय, स्वास्थ्य, मठ मन्दिर, पार्क, बजार क्षेत्रमा फोहोर व्यवस्थापनको लागि ठाउँमा डस्टबिनको व्यवस्था गरिनेछ। मर्मत सम्मार, सबै वडाहरूमा 12 महिना सवारी साधन चल्न सक्ने सडक बनाउन मर्मत सम्मार कोष स्थापना गरी सो कोषबाट नियमित काम गरिनेछ। विपद व्यवस्थापन, गाउँपालिकाको विपद व्यवस्थापन कोषमा रकम अभाव हुने दिइने छैन। साथै उक्त कोषमा नगद र जिन्सी जम्मा गर्ने चाहनुहुने व्यक्ति तथा संस्थालाई अनुरोध गरिनेछ। विपद व्यवस्थापनका लागि अन्तर स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, रेड क्रस, अन्य गैर सरकारी संस्थाहरूसँग समन्वय गरी विपद जोखिम न्यूनीकरणका लागि आवश्यक कार्य गरिनेछ। गाउँपालिका स्तरीय विपद प्रतिकार कार्य योजना तयार गरी लागू गरिनेछ। विपद व्यवस्थापनको पूर्व तयारीमा आवश्यक सामग्री, औजार, उपकरण खरिद गरी विपद व्यवस्थापन समिति मार्फत प्रयोगको लागि व्यवस्था गरिनेछ। गाउँपालिका स्तर र वडा स्तरमा विपद तथा प्रकोपबाट प्रभावितहरूलाई तत्कालीन उद्धारका लागि आरआरटी टिम गठन गरिनेछ। विपदको समयमा उच्च मनोबलका साथ अग्र पङ्क्तिमा रहेर खटिने व्यक्ति तथा सङ्घ संस्थाको लागि प्रोत्साहन तथा पुरस्कृत गरिनेछ। विपद व्यवस्थापन कोष रकम खर्च गर्दा प्रचलित कानुन र नियमअनुसार पारदर्शी तरिकाले खर्च गरी आम नागरिकका लागि खर्च सार्वजनिक गरिनेछ। सुशासन तथा संस्थागत विकास, बाल मन्त्री स्थानीय शासनमा जोड दिनुका साथै सेवा प्रवाहका क्रममा फरक क्षमता भएका व्यक्तिलाई विशेष सहुलियत र ग्राह्यता दिइनेछ। सार्वजनिक सेवा प्रवाहमा विद्युतीय
अवधिको अविलम्ब गरी द्रुत सेवा र प्रभावकारी अभिलेख व्यवस्थापन माध्यम दिइनेछ। सेवा मैत्री संरचना तथा सेवाग्राही मैत्री व्यवहार मार्फत गुणस्तरीय सेवा प्रवाहलाई मूल मन्त्रका रूपमा अवलम्बन गरिनेछ। प्रत्येक वडाबाट सामाजिक सुरक्षा तथा पोषण भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालय तथा विषयगत शाखा कार्यालयहरूबाट सम्पादन हुने कामहरू एकीकृत रूपमा गाउँपालिकाबाट एउटै सर्भरबाट नियन्त्रण र अनुगमन हुने व्यवस्था गरिनेछ। पालिका स्तर तथा वडा स्तरीय त्रैमासिक सार्वजनिक सेवा सम्बन्धमा गरेका काम कारबाहीको बारेमा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र अनुगमन जस्ता कार्यक्रमलाई प्रभावकारी गरिनेछ। सामाजिक न्याय कायम हुने गरी मानव अधिकारको उपयुक्त सम्मान, संरक्षण र प्रवर्धन गरिनेछ। गाउँपालिकामा अनुशासित, न्यायिक, समानतामूलक र मानव अधिकार मैत्री शासन प्रणाली लागू गर्न जोड दिइनेछ। गाउँपालिकाबाट सञ्चालित ठुला आयोजनाहरूको सामाजिक परीक्षण गरिनेछ। भ्रष्टाचारजन्य क्रियाकलाप प्रति शून्य सहनशीलताको अवधारणा मार्फत सुशासनको प्रत्याभूति प्रदान गरिनेछ। आम्दानी र खर्चको अभिलेखीकरणलाई व्यवस्थित गर्न आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। खरिद योजना निर्माण गरिनेछ। साथै खरिद दाखिलालाई सफ्टवेयर मार्फत व्यवस्थित गरिनेछ। बेरोजी कम गर्नका लागि विविध प्रक्रिया र गुणस्तरीयतामा विशेष जोड दिइनेछ र बेरोजी खर्चोटका लागि लेखा समिति मार्फत अध्ययन गरी बेरोजी अत्यावधिक विवरणलाई गाउँ सभामा प्रस्तुत गरिने र खर्चोटका लागि साकेता गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन तथा क्षमता विकासका तालिम सञ्चालन गरिनेछन्। गाउँपालिकाले अघिल्लो 5 वर्षमा गरेका विकास, निर्माण तथा सेवा प्रवाह सम्बन्धी कामको मूल्याङ्कनका लागि स्वमूल्याङ्कन तथा तेस्रो पक्षबाट मूल्याङ्कन गरी विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। साथै जनतासँग जनप्रतिनिधि कार्यक्रम, रेडियोमा विभिन्न कार्यक्रमहरूमा सञ्चालन गरी वार्षिक बुलेटिन प्रकाशन गरिनेछ। प्रत्येक योजना सञ्चालन गर्दा उपभोक्ता समितिहरूलाई योजनाको सुरुमा अभिमुखीकरण र योजनाको अन्तिममा अनिवार्य खर्च सार्वजनिक गर्न व्यवस्था लागू गरिनेछ। आयोजना सञ्चालन गर्नु पूर्व, सञ्चालन भइरहेको अवस्थामा र सम्पन्न पश्चात गाउँपालिका र वडा स्तरबाट अनुगमन गरिनेछ। दोस्रो त्रैमासिकसम्म 70% आयोजनाको निर्माण कार्य सम्पन्न गरी भुक्तानी भएका वडा मध्येबाट उत्कृष्ट वडालाई प्रोत्साहन स्वरूप यसै वर्ष सम्पन्न हुने गरी योजनाका लागि विशेष व्यवस्था गरिनेछ। असारे विकासको परम्परालाई अन्त्य गर्नका लागि दोस्रो त्रैमासिकमा सम्पूर्ण योजनाहरूको अनुगमन गरी काम सुरु नगर्ने योजनाहरू खारिजी गरिने तथा दोस्रो त्रैमासिकसम्म लक्षित कार्य
नगर्ने योजनाहरूको निश्चित रकम कट्टी गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम तथा मुख्यमन्त्री ग्रामीण विकास रोजगार कार्यक्रम 7वटै वडामा सञ्चालन गरिनेछ। विषयगत शाखाहरूको वार्षिक बजेट विषयगत समितिहरूबाट समेत अनुमोदन गराइनेछ। अन्य गैर सरकारी संस्था संघ कार्यक्रमको प्रकृति हेरी लागत साझेदारीमा सहभागी गराइनेछ। मानव संसाधन गाउँपालिकाभित्रका सार्वजनिक निकायबाट सम्पादन हुने सेवा प्रवाही तथा काम कारबाहीको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। सेवाको प्रकृति र कार्य चापलाई मध्यनजर गरी आवश्यक नीति बनाई अतिरिक्त समयमा सेवा दिने व्यवस्था गरिनेछ। सेवा क्षेत्रको आधारमा जनशक्ति व्यवस्थापन राइट मैन राइट प्लेसको अवधारणा अवलम्बन गरिनेछ। मानव संसाधन व्यवस्थापन सम्बन्धमा आवश्यक सेवा बाहेकका कार्यालयलाई व्यवहार थप गरेको केही निर्णयहरू सुदृढीकरण गरिनेछ। जनप्रतिनिधि र कर्मचारीलाई वित्तीय सुशासन सम्बन्धी तालिम प्रदान गरी क्षमता अभिवृद्धि गरिनेछ। आयोजना सम्बन्धी वार्षिक गुरु योजना निर्माण गरी समयमा नै आयोजनाको कार्यान्वयन अगाडि बढाइनेछ। विषयगत कार्यालयका कर्मचारीका लागि सम्बन्धित क्षेत्रको दक्षता अभिवृद्धि हुने खालका क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्वाचित जनप्रतिनिधि सेवा प्रवाहक कर्मचारी तथा आम जनताको क्षमता विकास सम्बन्धी विविध कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश प्रशिक्षण प्रतिष्ठान नेपालगञ्ज बाँके सङ्घको सहकार्यमा क्षमता विकास कार्यक्रमलाई आवश्यक साझेदारीका साथ अगाडि बढाइनेछ। अन्तमा गङ्गादेव गाउँपालिकाको 12औं गाउँसभामा उपस्थित गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण अतिथिहरू, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी, बुद्धिजीवी तथा आम जनसमुदाय सम्पूर्णमा आभार तथा धन्यवाद व्यक्त गर्दछु र प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा यहाँहरूको सकारात्मक सहयोग र समन्वयको अपेक्षा राख्दछु। उल्लेखित नीति तथा कार्यक्रम पारितका लागि सम्मानित सभा प्रस्तुत गर्दछु।